Hello everyone, welcome to my channel. र धेरै समयपछि मैले फेरि मेरो युट्युबमा चाहिँ युट्युबमा चाहिँ फेरि नयाँ भिडियोजहरु लिएर आएको छु र यो भिडियो चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ ल्यापटपमा चाहिँ टेम्पोररी फाइल्सहरु क्रिएट भएको कारणले गर्दा हाम्रो चाहिँ स्टोरेजको चाहिँ केही न केही स्पेसहरु चाहिँ ओगटिरहेको हुन्छ जसले गर्दा चाहिँ कम्प्युटर हल्का चाहिँ स्लो हुने जस्तो विभिन्न चाहिँ सिचुएसनहरु आउन सक्छ तर चाहिँ आज म तपाईहरुलाई चाहिँ कसरी त्यस्तो टेम्पोररी फाइल्सहरु चाहिँ डिलिट गरेर कम्प्युटरको चाहिँ केही मात्रामा स्पेस चाहिँ क्रिएट खाली गर्ने र चाहिँ आफ्नो चाहिँ ल्यापटपको स्पिडलाई पनि कसरी चाहिँ बुस्ट अप गर्ने भन्ने कुराको बारेमा चाहिँ तपाईहरुलाई मैले आज चाहिँ केही तरिकाहरु सिकाउन गइरहेको छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ जस्तै मेरो चाहिँ 0 GB चाहिँ फ्री देखाएको छ अरु चाहिँ मेरो लगभग सबै प्याक भइसकेको छ र अब मैले चाहिँ मेरो चाहिँ टेम्पोररी फाइल्स क्रिएट थुप्रै भएको छ र त्यसलाई मैले चाहिँ अब त्यसलाई चाहिँ क्लीन अप गर्छु र त्यस क्लीन अप गरिसकेपछि मेरो यो फेरि मैले सी ड्राइभको चाहिँ स्टोरेज हेर्छु कतिको चेन्ज पाउन सकिन्छ भन्ने कुरा जस्तै मैले अहिले चाहिँ यसलाई मिनिमाइज गरेर राख्छु जस्तै हामीले चाहिँ टेम्पोररी फाइल्सहरु डिलिट गर्नको लागि थोरै चाहिँ स्टेप्सहरु फलो गर्नुपर्ने हुन्छ जस्तै चाहिँ टाइप हियर टु सर्च भन्नेमा चाहिँ run भनेर हानिसकेपछि रनमा क्लिक गर्ने र यसमा तपाईले चाहिँ के टाइप गर्नुपर्छ भन्दा temp temp भनेको चाहिँ टेम्पोररीको चाहिँ सर्ट फर्म अनि ओके गरिसकेपछि यहाँ थुप्रै फाइल्सहरु छ यसलाई के गर्नु भन्दा चाहिँ कन्ट्रोल ए दबाएर सिलेक्ट गरे पनि हुन्छ किबोर्डको सर्टकट बटन प्रेस गरेर अथवा चाहिँ यहाँबाट सिलेक्ट अल भनेको छ यहाँ सिलेक्ट अल गर्दिने अनि राइट क्लिक गरेर त्यसपछि डिलिट बटन दबाएर चाहिँ कन्टिन्यु गरिसकेपछि र कुनै फाइल्सहरु के हुन्छ भन्दा चाहिँ डिलिट चाहिँ हुँदैन र त्यसलाई चाहिँ एज इट इज नै रहन दिनुस् जस्तै डु दिस फर अल द करेन्ट आइटमहरु चेक गरेर स्किप गर्दिने यसले चाहिँ हल्का टाइम लिएको छ र यति फाइल्सहरु चाहिँ डिलिट नभएको स्थिति छ र अरु चाहिँ लगभग सबै डिलिट भइसक्यो फेरि तपाई चाहिँ रनमा गएर यसमा चाहिँ फेरि %temp र % यो लेखेर फेरि ओके दबाउने र यहाँ पनि यो थुप्रै टेम्पोररी फाइल्सहरु छ यसले चाहिँ केही स्पेसहरु ओगटिरहेको छ कम्प्युटरमा यसलाई पनि के गर्ने भन्दा चाहिँ सिलेक्ट अल गर्ने राइट क्लिक गर्ने अनि यसलाई फेरि के गर्ने डिलिट गर्ने अनि यहाँ पनि केही फाइल्सहरु चाहिँ डिलिट हुँदैन अब यसमा पनि डु दिस फर अल द करेन्ट आइटम्समा क्लिक गरिसकेपछि स्किप गर्ने जस्तै यहाँ देख्न सक्नुहुन्छ इट टेक्स टाइम हैन मेरो प्रोसेसिङ भइरहेको छ ल्यापटपमा थुप्रै फाइल्सहरुलाई चाहिँ फार्मको लागि र लगभग चाहिँ धेरै नै फाइल्सहरु चाहिँ डिलिट भइसकेको छ टेम्पोररी फाइल्सहरु अब चाहिँ हामी नेक्स्ट के गर्छौं भन्दा चाहिँ फेरि त्यही प्रोसेसमा जाने %temp अहिले लेखेको थियो भने अब चाहिँ हामीले प्रिफेच भनेर चाहिँ टाइप गरेर ओके क्रिएट गर्नुस् र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ थुप्रै फाइल्सहरु चाहिँ मेरो टेम्पोररी फाइल्सहरु चाहिँ क्रिएट भएको छ त्यसलाई मैले फेरि के गर्छु सिलेक्ट अल गर्छु राइट क्लिक गर्छु अनि फेरि यसलाई डिलिट गर्छु अब यहाँ देख्न सक्नुहुन्छ लगभग धेरै नै फाइल्स एउटा बाइक अरु सबै नै मेरो डिलिट भइसकेको छ यसलाई पनि डु दिस फर अल द करेन्ट आइटममा क्लिक गरेर स्किप गर्दिने र यो पनि डिलिट भइसकेको छ अब चाहिँ के हुन्छ भन्दा चाहिँ जस्तै तपाई चाहिँ यहाँ रिसाइकल बिनमा गएर चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ अघि डिलिट भएको फाइल चाहिँ सबै यसमा आएर बसेको छ किनभने हामीले किबोर्डबाट शिफ्ट र डिलिट हानेको बा रिसाइकल बिमबाट पनि उडिसक्थ्यो तर हामीले जेनरली जस्ट डिलिट मात्र गरेको भएर यो डिलिट गरेको फाइल्सहरु पनि के हुन्छ भन्दा चाहिँ रिसाइकल बिममा बसेको हुन्छ अब रिसाइकल बिमबाट पनि फालिसकेपछि हामीले पहिला सी ड्राइभमा हेरेको हाम्रो सी ड्राइभको स्पेस र यो सबै टेम्पोररी फाइल्सहरु चाहिँ फालिसकेपछि सी ड्राइभको स्पेसमा कति चेन्जेस आउँछ भनेर म देखाउन गइरहेको छु अब रिसाइकल बिममा राइट क्लिक गरेर एम्प्टी रिसाइकल बिम गर्ने त्यहाँ भएको चाहिँ सबै फाइल्सहरु चाहिँ डिलिट हुन्छ यस कन्टिन्यु गर्ने
ल मेरो चाहिँ रिसाइकल बिन पनि के भयो क्लिन भइसकेको छ। अब मैले चाहिँ सी ड्राइभमा हेर्छु गएर। जस्तै अघि 85.7 अघि मेरो के थियो भन्दा चाहिँ 85.0 समथिङ थियो भने अहिले चाहिँ 85.7 GB चाहिँ के थियो भन्दा चाहिँ अहिले चाहिँ फ्री भएको छ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भने चाहिँ टेम्पोररी फाइल्सहरू चाहिँ थुप्रै क्रिएट भइसकिरहेको छ। हामीले जतिसक्दो बेसी चाहिँ अन गर्छौँ के काम गर्नुपर्छौँ र त्यो फाइल्सहरू चाहिँ हरेकचोटि खोल्दा गर्ने क्रममा चाहिँ थुप्रेर बसिरहेको हुन्छ। थोरै गरेर धेरै नै थुप्रियो भने त्यसपछि के हुन्छ भने चाहिँ युज एकदमै धेरै हुन्छ। त्यसले गर्दा कम्प्युटरको चाहिँ स्पिडमा अलिकति चाहिँ बाधा पुर्याउने अथवा चाहिँ स्पेस पनि छिटो बोलिन सक्ने समस्याहरू धेरै हुनसक्छ। त्यही भएर यदि तपाईँहरूलाई पनि आफ्नो ल्यापटप स्पिडलाई चाहिँ अलिकति भए पनि एकदम बुस्टअप गराउन चाहनुहुन्छ अथवा चाहिँ टेम्पोररी फाइल्सहरूलाई डिलिट गरेर आफ्नो स्पेस केही समय केही हदमा चाहिँ खाली गराउन चाहनुहुन्छ भने मेरो स्टेप्सलाई चाहिँ फलो गर्नु होला। र आई होप नेक्स्ट भिडियोमा पनि मैले यस्तै नयाँ किसिमको चाहिँ केही टेक्निक्सहरू चाहिँ लिएर आउनेछु। यदि तपाईँलाई चाहिँ मेरो यो चाहिँ भिडियोलाई चाहिँ मनपर्छ भने र मेरो चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।